बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरु आज गर्नु भएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरुले कसरी आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरु गर्नु भएको छ। हठात दशौँ अधिवेशनको चैत 1 गते राति 12 बजेबाट अन्त्य गरियो। मङ्सिर 28 गतेबाट प्रारम्भ भएको त्यो बैठक जम्मा तोक्नलाई 19 दिन तोक्नुभयो, 19 पटक तोक्नुभयो सभामुखज्यूले, तर बैठक जम्मा जम्मी 11 दिन मात्रै बस्यो। 11 दिन बसेको बैठक पनि खास भन्ने हो भने सत्तारूढ गठबन्धनले आफ्ना केही मकसदहरू पुरा गर्ने काम मात्रै गर्यो, जनताका कुनै पनि समस्याहरू बारेमा यो अधिवेशनमा कुनै छलफल गर्ने प्रयास अहिलेको सत्तारूढ गठबन्धनले र सभामुखज्यूले गर्नु भएन। यद्यपि उहाँहरू नेकपा एमालेलाई यो संसद अधिवेशनको नकारात्मक कुराको उहाँहरू टिप्पणी गर्ने दोष दिने गर्नुहुन्छ। नेकपा एमाले आफूमाथि भएको विभेद र अन्यायका विरुद्ध लामो समयदेखि चाहिँ हामी संसदमा विरोध जारी राखेका छौँ। विरोध मात्रै होइन, हामीले वेल घेराउ गरिरहेका छौँ। संसदीय प्रणालीमा वेल घेराउ र नाराबाजीका बिचमा कहीँ पनि दुनियाँमा संसद चलाइँदैन, तर अहिलेको सत्तारूढ गठबन्धन र अहिलेको सभामुखज्यूले जोर जबरजस्ती प्रमुख प्रतिपक्षी दललाई पुरै व्यवस्था गरेर संसद चलाउने धृष्टता गरियो र त्यसबिचमा उहाँहरूले एमसिसी पास गर्नुभयो। त्यो एमसिसी जसलाई 2017 उहाँहरू स्वयंले अमेरिकामा सम्झौता गर्नुभएको थियो, त्यसको कहिल्यै उहाँहरूले चाहिँ जिम्मेवारी पनि लिनु भएन, सधैँ व्यवहारिसै छोड्नुभयो। अन्तत उहाँहरूले आफैले राष्ट्रघाती भनेको, आफै सत्तामा बसेर आफैले पुलिसलाई आदेश दिएर आफ्नै कार्यकर्ताहरूलाई बानेश्वरमा टाउको फुटाउने काम पनि उहाँहरूले गर्नुभयो र अन्तत उहाँहरूले चाहिँ त्यसमा ल्याप्चे लगाउनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले एक दिन मात्रै कुरेर बस्नुभएको भए त्यो व्याख्यात्मक टिप्पणी नामको त्यो कागजको खोस्टो पनि जरुरी थिएन। यसै पनि माओवादी र माधव नेपालको पार्टीले यो यसमा ल्याप्चे लगाउँथ्यो नै, एउटा सानो एउटा फेस सेभिङका लागि व्याख्यात्मक टिप्पणी ल्याएर पास गर्नुभएको छ। नेकपा एमाले त्यसबिचमा अवरोधमा थियो, त्यो अवरोधका बेला हामी संसदीय काम कारवाहीमा भाग लिएका थिएनौँ, त्यसो भएको हुनाले हामीले त्यसमा सामेल हुने प्रश्नै रहेन। अब जहाँसम्म अहिलेको सत्तारूढ गठबन्धनका क्रियाकलापहरूको सन्दर्भ छ, हाम्रो पार्टीका अध्यक्षले अहिलेको मुलुकको गम्भीर अवस्थाको बारेमा सविस्तार यो बैठकमा विश्लेषण गरेर प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्र इतिहासमै धेरै नराम्रो गरी रसातलमा भासिएको अवस्था छ। अर्थतन्त्रका सबै सूचकाङ्कहरू अति नकारात्मक अवस्थामा छन्। मुलुकले राष्ट्रिय गौरवका कुनै पनि आयोजनामा यो 7 महिना 8 महिनाको अवधिमा कुनै ठोस प्रगति हासिल गर्नेको छैन। पुँजीगत खर्च 17-18% भन्दा उँभो लागेको अवस्था छैन। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुप लागेर बस्न सक्दैन, त्यसो भएको हुनाले मुलुकको अधोगति हामी रमित हेरेर रहन सक्दैनौँ, त्यसो भएको हुनाले एमालेले यसलाई सशक्त रूपमा प्रतिवाद गर्छ भनेर उहाँले भन्नुभएको छ। र आज उहाँ हाम्रो पार्टीका अध्यक्ष दलका नेताले हामी यो प्रस्तावित चुनाव वैशाख 30 गते हुने चुनावका लागि 65-70% सिटमा नेकपा एमाले विजय प्राप्त गर्छ, उहाँहरू गठबन्धनको तयारीमा हुनुहुन्छ, गठबन्धनका लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ, तर नेकपा एमाले स्थानीय तहमा यदाकदा कुनै राजनीतिक दलसँग हुने गठबन्धन एकता बाहेक नेकपा एमाले देशभरि एक्लै लड्छ। 6,743 वडा 753 पालिकाहरूमा नेकपा एमाले एक्लै चुनाव लडेर 65-70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नुभएको छ र त्यसका लागि सांसदहरूले आफ्नो सारा चाहिँ हैसियत खोजेर आसन ग्रहण खोजेर नेता जस्तो भएर होइन, एउटा कार्यकर्ता जस्तो भएर जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर हामीले यो चुनावमा विजय प्राप्त गर्नुपर्छ र त्यो अभियानमा सरिक हुन उहाँले निर्देशन गर्नुभएको छ। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो दुई तिहाई छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि
जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्ली रहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जति सको लिङ्गरिङ गर्ने एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमालेले यसलाई नङ्ग्याउने यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभएको छ।